नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई यूवी एडवाइस च्यानलमा स्वागत छ। यदि तपाईहरुले मोबाइल फोन चलाउनु हुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ र सँगसँगै आजको यो भिडियो चाहिँ तपाईहरुलाई धेरै नै मन पर्ने छ। आजसम्म तपाईहरुले यस्तो राम्रो भिडियो हेर्नु भएको छैन होला, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो श्रीमतीको फोटो आफ्नो मोबाइलको फोन डायलरमा राख्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुले आफूलाई मन पर्ने कुनै पनि फोटोलाई आफ्नो मोबाइलको डायलप्याडको ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। जस्तै साथीहरु, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। म चाहिँ मेरो मोबाइल फोनको बाई डिफल्ट फोन डायलरलाई ओपन गर्छु र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको बाई डिफल्ट फोन डायलरको ब्याकग्राउन्डमा कुनै पनि फोटो रहेको छैन, जस कारणले गर्दा हाम्रो मोबाइलको बाई डिफल्ट फोन डायलर चाहिँ धेरै नै बोरिङ हुने गर्छ अथवा त्यति राम्रो डायलर इन्टरफेस चाहिँ हुँदैन। तर साथीहरू, अब चाहिँ म मेरो मोबाइल फोनको अर्को फोन डायलरलाई ओपन गर्छु। ओपन गरेँ र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मैले मेरो मोबाइल फोनको फोन डायलरको ब्याकग्राउन्डमा एउटा फोटो राखेको छु र साथीहरु, मेरो मोबाइल फोनको फोन डायलरभित्र रहेको यो फोटोले चाहिँ मेरो मोबाइललाई एउटा नयाँ लुक दिइरहेको छ। र साथीहरु, यसरी चाहिँ तपाईहरुले पनि आफ्नो मोबाइल फोनलाई एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ अथवा आफ्नो मोबाइलको फोन डायलरभित्र आफ्नो श्रीमतीको फोटो राख्न सक्नुहुन्छ अथवा जुन फोटो तपाईहरुलाई मन पर्छ त्यो फोटो चाहिँ तपाईहरुले अब आफ्नो मोबाइल फोनको फोन डायलरको ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो श्रीमतीको फोटो अथवा आफूलाई मन पर्ने कुनै पनि व्यक्तिको फोटो आफ्नो मोबाइल फोनको फोन डायलरको ब्याकग्राउन्डमा राख्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोट टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोट टच गर्नुहोस्। ल त सुरु गरम साथीहरु, आफ्नो मोबाइल फोनको फोन डायलर भित्र आफूलाई मन पर्ने कुनै पनि व्यक्तिको फोटो राख्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि लेख्नुपर्ने हुन्छ MYMYPHOTO PHONE DIALER टाइप गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू, त्यसपछि चाहिँ तपाईँहरू यहाँनिर तलपट्टि आउनुपर्ने हुन्छ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ माई फोटो फोन डायलर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ माई फोटो फोन डायलर कन्ट्याक्ट भनेर रहेको छ। यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस् र तपाईँहरूले यहाँनिर एकचोटि टच गर्नुहोस्, फेरि यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरू तपाईँहरूले यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सेटिङ्स भनेर लेखेको छ, यो सेटिङ्समा एकचोटि टच गर्नुहोस्। साथीहरू, सेटिङ्समा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर तिनवटा अप्सन देख्न सक्नुहुन्छ, कल हिस्टोरी, रिड कन्ट्याक्ट र स्टोरेज भनेर लेखेको छ र त्यसको साइडमा तपाईँहरूले गोलो घेरा देख्न सक्नुहुन्छ। तपाईँहरूले यो तिनटै गोलो घेरामा टच गरेर यहाँनिर चाहिँ पर्मिसन दिनुहोला। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ ब्याक गर्नुहोस्। र साथीहरू, ब्याक गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ कस्टम स्टाइल भनेर लेखेको छ, यो कस्टम स्टाइलमा एकचोटि टच गर्नुहोस्। साथीहरू, कस्टम स्टाइलमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तलपट्टि तपाईँहरूले एउटा गोलो घेरा देख्न सक्नुहुन्छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो गोलो घेरामा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भनेर लेखेको छ, यो ब्याकग्राउन्डमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो ब्याकग्राउन्डमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर माथिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ पिक इमेज भनेर लेखेको छ, यो पिक इमेजमा एकचोटि टच गर्नुहोस्।
साथीहरु त्यो पिक इमेजमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनको ग्यालेरी ओपन हुनेछ र यहाँ नि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनको ग्यालेरीमा जति पनि फोटोहरु रहेका छन् ती सबै फोटोहरु यहाँ नि देखाइनेछ र यहाँ निबाट चाहिँ तपाईहरुले कुनै पनि एउटा फोटोलाई सिलेक्ट गर्न सक्नुहुन्छ जुन फोटोलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको डायलरको ब्याकग्राउन्डमा राख्न चाहनुहुन्छ जस्तै मैले चाहिँ यहाँ नि यो फोटोलाई एकचोटी टच गरेर सिलेक्ट गरे तपाईहरुले आफ्नो इच्छा हिसाबले कुनै पनि फोटोलाई सिलेक्ट गर्नु होला र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँ नि चाहिँ आफ्नो इच्छा हिसाबले यो फोटोलाई यहाँ नि क्रप गर्न सक्नुहुन्छ अब चाहिँ तपाईहरुले यहाँ नेर देख्न सक्नुहुन्छ अप्लाई भनेर लेखेको छ यो अप्लाईमा एकचोटी टच गर्नुहोस् साथीहरु त्यो अप्लाईमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यो एप्लिकेशनलाई चाहिँ मिनिमाइज गर्नु होला अथवा क्लोज गर्नु होला किनकि तपाईहरुले राख्न खोजेको फोटो चाहिँ तपाईहरुको मोबाइल फोनको फोन डायलरको ब्याकग्राउन्डमा गएर सेट भइसक्यो र साथीहरु त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनमा एउटा फोन कल भन्ने एउटा आइकन देख्न सक्नुहुन्छ यो फोन कल भन्ने आइकनलाई एकचोटी टच गर्नुहोस् साथीहरु त्यो फोन कल भन्ने आइकनलाई टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनको फोन डायलर ओपन हुनेछ अथवा डायलर प्याड ओपन हुनेछ र साथीहरु तपाईहरुले यहाँ नि देख्न सक्नुहुन्छ तपाईहरुले राखेको फोटो चाहिँ यहाँ आएर सेट भइसकेको छ साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफूलाई मनपर्ने कुनै पनि फोटोलाई आफ्नो मोबाइल फोनको डायलर प्याड भित्र राख्न सक्नुहुन्छ यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्यो भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक व्हाट्सएप इमो इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडवाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस् अस्तो साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।